नमस्कार उत्तर बंगाल अनि सिक्किमको लीडिङ एन्ड नम्बर 1 न्यूज च्यानल एसके लाइफमा यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। न्यूज प्रस्तुतकर्ता अपोलो क्लिनिक सेवक रोड सिलीगुडी। ममता बनर्जीको आज दार्जिलिङमा प्रशासनिक अधिकारीहरुसितको बैठक। मालदामा भाजपा अध्यक्ष अमित शाहको शक्ति प्रदर्शन। शिक्षकहरूलाई स्थायी गराउनु पर्ने मागमा ज्ञापन। जनता मेलामा पक्षपात भएको अभियोग। उपचारको खर्च नभएर घरमा थालिन बाध्य किडनी रोगी किनी दावा। गोर्खाल्यान्डको लागि सत्यसँग सम्झौता नगरेको विमल खेमाको दावी। दुलालजोत नेपाली प्राथमिक पाठशालामा विदाय कार्यक्रम। गोरामुमुको रिम्बिक लोदमामा एउटा सभा सम्पन्न। लुक्सानमा आयुष्मान भारत स्वास्थ्य ग्यारेन्टी कार्ड वितरण। जलपाइगुडी बिएसएनएल कार्यालयमा विक्षोभ प्रदर्शनी। संगीतमय श्रीमद् भगवत महापुराणको सप्ताह ज्ञान महायज्ञ सुरु। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता बनर्जी सोमबार राति दार्जिलिङ आइपुगिन्। तिनलाई स्वागत जनाउन खरसाङ, सोनादा लगायत दार्जिलिङका विभिन्न स्थानहरूमा हिल तृणमूल अनि गोजमुमो पार्टीका समर्थकहरू लगायत विभिन्न विकास बोर्डका सदस्यहरू रातिसम्म उपस्थित थिए। मुख्यमन्त्रीले सोमबार साँझ सिलगढीको कञ्चनजङ्घा स्टेडियममा उत्तर बङ्गाल महोत्सवको उद्घाटन गरी दार्जिलिङ भ्रमणमा आएकी छन्। तिनले मंगलबार यहाँ जीटीए प्रशासन अनि राजनीतिक पार्टीका प्रतिनिधिहरू र जात गोष्ठीको प्रतिनिधिहरूसित बेग्ला बेग्लै सभा गर्ने जानकारी प्राप्त भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले कलकत्ताको ब्रिगेडमा मेगा सो गरेपछि अब बङ्गालको माल्दामा मंगलबार भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले शक्ति प्रदर्शन गरे। कोलकाताको ऐतिहासिक ब्रिगेड परेड ग्राउन्डमा विपक्षी दलहरूको शक्ति प्रदर्शनपछि भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष अमित शाहले तृणमूल कंग्रेसका प्रमुख मुख्यमन्त्री ममता ब्यानर्जीको गढ मानिने मालदादेखि आफ्नो पार्टीको अभियान सुरु गरे। गत केही दिनदेखि भाजपा पश्चिम बंगालमा निकै आक्रमक रहेको छ भने यस राज्यमा मुख्य विपक्षी दलको रूपमा स्थापित भइसकेको भाजपाले दावी गर्दै आइरहेको छ। आगामी लोकसभा चुनावलाई केन्द्र गरेर भाजपाले तयार गरेको रणनीतिहरू मध्ये पश्चिम बंगाललाई प्राथमिकता दिएको बताएको छ। यही क्रममा मंगलबार मालदामा जनसभालाई सम्बोधन गर्दै भाजपा अध्यक्ष अमित शाहले आउँदो लोकसभा चुनावको बिगुल फुक्नको साथै तृणमूल कंग्रेसको खोइरो जीटी क्षेत्र अन्तर्गत पर्ने 59 जना स्वयंसेवी शिक्षक शिक्षिकाहरूको समूहले मंगलबार बिहान दार्जिलिङ भवनमा आइपुगेकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई भेटेर एउटा ज्ञापन पत्र चढायो। हाल जीटीए क्षेत्र अन्तर्गत पर्ने सञ्चालित 12 अप्पर प्राइमेरी स्कुलमा कार्यरत 59 जना स्वयंसेवी शिक्षक शिक्षिकाहरूले स्थायीकरणको मागलाई लिएर सोमबार दार्जिलिङमा एउटा पत्रकार सम्मेलन बोलाएको थियो। यसैको लगत्तै अर्को दिन आज मंगलबार बिहान ती स्वयंसेवी शिक्षक शिक्षिकाहरूले दार्जिलिङको चौरस्ता परिसरमा ममता ब्यानर्जीलाई मर्निङ वक गर्न गएको अवधि भेट गरेर ज्ञापन पत्र चढाए। उक्त ज्ञापन पत्रमा आफूहरूलाई यथाशीघ्र स्थायीकरण गरिनुपर्ने माग गरिएको स्वयंसेवी शिक्षक शिक्षिकाहरूले जनाएका छन्। जनता मेलामा सहुलियत पाउने लाभार्थीहरूको चयनमा पक्षपात र अनि मनमानी भएको दावी गर्दै सोरेङवासी जनताले स्थानीय महकुमा कार्यालय अघि गत केही दिन अघिदेखि सुरु गरेको विरोध प्रदर्शनी लगातार जारी राखेको छ। स्वतन्त्र र निष्पक्ष ग्राम सभा राखेर लाभार्थीहरूको सूची तयार पारिनुपर्ने प्रदर्शनकारी जनताको माग रहेको छ। लाभार्थी छान्दा सत्तारूढ एसडीएफ पार्टीका पञ्चायतहरूले पक्षपात गरेर पाउनुपर्ने गरिबहरूको नाम सूचीमा नहालेको तर हुने खाने र धनीहरूलाई सहुलियत प्रदान गरिरहेको तिनीहरूको आरोप रहेको छ। क्षेत्रका केही स्वतन्त्र पञ्चायतहरू पनि खुलेर पीड़ित जनताको समर्थनमा अघि आएका छन्। यस कथित धान्दी प्रकरणमा स्थानीय खण्ड विकास अधिकारीको भूमिकालाई लिएर पनि गाउँलेहरूले असन्तुष्टि जाहेर गरेका छन्। धेरै संख्यामा भेला भएका प्रदर्शनकारीहरूले तीव्र नाराबाजी जारी राखेका छन्। शान्ति श्रृङ्खला र कानून व्यवस्था बनाइराख्न प्रशासनले पनि धेरै संख्यामा पुलिस बल तैनात गरिएको बताएको छ। उपचार खर्चको अभावमा गरिब परिवारहरू अकालमै मृत्यु रोज्न बाध्य छन्। हाम्रो देशमा खर्च जुटाउन सके जस्तै असाध्य रोग पनि निको पारेर बाँच्न सकिने, तर खर्च जुटाउन नसक्दा मर्नुपर्ने बाध्यता गरिब जनताले खप्न पर्ने क्रम हाम्रो समाजमा अझ पनि जारी छ। यही क्रममा यस्तै उपचार खर्चको अभावमा घरको ओछ्यानमा थला परेर बस्न बाध्य छिन् एउटा गरिब 55 वर्षीय कानुरावा।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ तथा राजा भातखावा ग्राम पञ्चायत अन्तर्गत पर्ने दक्षिण पोरो गाउँका गरिब किनी राबा हाल एउटा किडनी खराब भएकोले उपचार खर्च जुटाउन नसकेर घरमै मृत्युको दिन गन्दै बस्न बाध्य परेकी छन्। सुरुमा पेट व्यथाले ग्रस्त भएर अलिपुरद्वार जिल्ला अस्पतालमा उपचार गराउँदा युरोग्राफी रिपोर्टमा तिनको देब्रे किडनी काम नलाग्ने भएको र यसको शल्यक्रिया गर्नुपर्ने आवश्यक रहेको र उपचारमा धेरै रुपियाँ लाग्ने चिकित्सकहरूले बताएपछि राबा परिवार चिन्तित औ व्याकुल बनेका छन्। रोगीको छोरा नोदेश राबाले आफूहरू एक सरो खेती गरेर खाने गरिब परिवार भएकोले कसैको पनि परिवारमा नोकरी नभएकोले कसरी आमाको उपचार खर्च जुटाउन सक्ने जनाएका छन्। তো ওদের জন্য একটা ভালো রাস্তা দিকে নিতে চাই। ওরা তো গরিব ঘরের লোক, ওরা খেতিবাড়ি করে খায়। এখন এত বড় কেস হয়েছে, এই কিছুদিন দীর্ঘদিন ধরে এদের এই অসুস্থ হয়ে পড়েছে, কিন্তু এই জিনিসটা তো বাড়ির লোক ধরতে পারে নাই। যখন ওর মা কিছু ছেলেকে কিছু ইনফরমেশান দিয়েছে যে ছেলেকে যে আমার পেট ব্যথা হচ্ছে বলে, ওই খবরটা জেনে ছেলেটা ডিস্ট্রিক্ট হসপিটাল নিয়ে গেল। ওখানে ডক্টর চিকিৎসা দেখানোর পরে, ওখানে সোনোগ্রাফি করার পরে ওখানে একটা সাইড কিডনি ড্যামেজ আর তার মধ্যে কি স্টোন হয়েছে। Sunshine High School, an English medium co-educational school, affiliated to ICSE Board. Admission for Session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine High School. Mobile 7797965318 9734015500 3. Papa. E che vuoi, nonno? Che vuoi, re? अस्ति मात्रै किनेको जुत्ता, फेरि फटाए। कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ। मैले तिमीलाई अस्ति भनेको नि डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। विनय खेममा गोर्खा जनमुक्ति मोर्चाले देशको तेस्रो मोर्चा गठबन्धनलाई समर्थन गरेको कुरालाई सोझै नकार्दै विमलपन्थी गोजामुमुले अहिले पनि गोर्खाल्यान्डको मुद्दालाई जिउँदो राख्न सत्तासँग सम्झौता नगरेको जारी विज्ञप्ति मार्फत युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले जनाएका छन्। तिनले बताए अनुसार सत्तामा चोर बाटो पसेका विनय तामाङहरूको तथाकथित मोर्चा दुईको गठन गरे तापनि मूल बाटोमा बसेको गोर्खा जनमुक्ति मोर्चाले भाजपाको साथमा रहेको साथै पहाड तराई अनि डुवर्सका जनता अहिलेसम्म पनि पार्टी अध्यक्ष विमल गुरुङको साथमा रहेको दावी गरेका छन्। विगतको गोर्खाल्यान्ड आन्दोलनमा गोर्खाको छातीमा बन्दुकको निशाना साध्ने तृणमूल कंग्रेसको उम्मेद्वारलाई लोकसभा चुनावमा जिताउने वचन दिने विनय तामाङले सोमबार ममता ब्यानर्जीलाई 8 बुँदे माग गरेको पढेपछि अब गोर्खाको अघि विनय तामाङको राजनीति स्पष्ट भएको तिनले विज्ञप्तिमा जनाएका छन्। अर्कोतिर सिलगढी महकुमाको खोरीबारी सर्कलमा पर्ने दुलाल जोत नेपाली प्राथमिक पाठ शालाका प्रधान अध्यापक सर्वजित घतानीलाई एउटा भव्य कार्यक्रम बीच विदाई जनाइयो। स्कुल सञ्चालन समिति, स्कुलका पूर्व तथा वर्तमान विद्यार्थी तथा नक्सलबारी खोरीबारी क्षेत्रका विभिन्न सामाजिक संघ संस्थाहरूको सामूहिक आयोजनामा कार्यक्रमको आयोजना गरिएको थियो। कलेज भेल्ली चियाबारी दार्जिलिङमा जन्मेर नेपालको सिमाना दुलाल जोत पानी ट्याङ्कीलाई कर्मक्षेत्र बनाउँदै लामो समयसम्म प्राथमिक पाठशालामा कार्यरत रहेर नक्सलबारी खोरीबारी क्षेत्रको शैक्षिक तथा सामाजिक विकासमा शिक्षक घतानीले पुर्याएको योगदानको कदर गर्दै सामूहिक रूपमा तिनलाई विदाई गरियो। स्कुल सञ्चालन समितिका अध्यक्ष मोहन छेत्रीले अध्यक्षता गरे कार्यक्रममा नक्सलबारी खोरीबारी गोर्खा नागरिक मञ्च, राई समाज सेवा समिति पानी ट्याङ्की, स्कुल सञ्चालन समिति अनि शिक्षक संगठन एबीपीटीए को पक्षबाट शिक्षक घतानीलाई विदाई पत्र सहित फुलगुच्छा एवं दोसला ओरा र सम्मान जनाइयो। छैठौं अनुसूचीलाई सम्पूर्ण जनमानसमा पुर्याउँदै सांगठनिक धरातललाई थप मजबुत बनाउने उद्देश्य लिएर दार्जिलिङको रिम्बिक लोधोमामा गोरामुमुको एउटा सभा सम्पन्न भयो।
हाम्रो मुख्य लक्ष्य गोर्खाल्यान्ड नै भएको भए तापनि सोझै यहाँसम्म पुग्ने वर्तमान समयमा कुनै छाँटकाट छैन। अर्कोतिर समग्र गोर्खाहरूको चिनारी संकटमा परेकोले छैटौं अनुसूचीले गोर्खाहरूलाई सुरक्षा गर्ने भएकोले आफूले यसबारेमा प्रचार प्रसारमा लागेको समष्टिका एकजना पदाधिकारी बुद्ध लक्ष्मले जानकारी गराएका छन्। सभामा समष्टिका नेतृत्वहरू लगायत सर्वसाधारणको उपस्थिति रहेको थियो। केन्द्र सरकारको बिमा योजना अन्तर्गत आयुष्मान भारत स्वास्थ्य ग्यारेन्टी कार्ड लुक्सान इलाकामा सोमबार वितरण गरियो। उक्त कार्ड पाएर गरिब जनता धेरै खुसी देखिएका छन्। स्थानीय भाजपा पञ्चायत सदस्य कैलाश सुब्बाले आयुष्मान भारत स्वास्थ्य ग्यारेन्टी कार्ड केरन पोस्ट अफिसबाट ल्याएर घरमा वितरण गरेका छन्। सुब्बाले भने, मलाई पोस्ट अफिसबाट खबर आयो र कुनै बाधा बिना नै मैले कार्ड घरमा ल्याएर जनतालाई वितरण गरे। उक्त बिमा योजना अनुसार गरिबहरूले उपचारको निम्ति 5 लाख सम्मको स्वास्थ्य खर्च पाउनेछन्। केन्द्र सरकारको बिमा योजना अन्तर्गत आयुष्मान भारत स्वास्थ्य ग्यारेन्टी कार्ड वितरण गरेपछि स्थानीय गरिब जनताहरू धेरै खुसी देखियो। यो तपाईँको जस्तो प्रधानमन्त्रीले गरिब वर्गको गरिब तबकाको मान्छेहरूको लागि जनधन योजना, खाद्य सुरक्षा बिल, तपाईँको उज्ज्वला योजना हो, त्यसरी नै तपाईँको यो जो मान्छेलाई गरिब दुखी मान्छेहरूले जसले चाहिँ सरकारी अस्पतालमा जसको इलाज हुनु सम्भव छैन उनीहरूलाई प्राइभेट नर्सिङ होममा लानु पर्यो, त त्यसको लागि उनीहरूले पैसा दिनु सक्दैन, उनीहरूकोमा अवस्था छैन त्यस्तो, त्यसको लागि प्रधानमन्त्रीले यो बिमा सुरक्षा आयुष्मान भारत भनेर जुन चाहिँ यो बिमा सुरक्षा योजना लागू गरेको छ, जस आयुष्मान भारतको यो बिमा कार्ड पाइयो। यसले हामीहरूलाई 4-5 लाख रुपियाँसम्मको गभर्मेन्टले सहयोग गर्नेवाला कार्ड हो। हामीहरूलाई यो कार्ड पोस्ट अफिसद्वारा आएको हो, तर यहाँ हाम्रो पञ्चायतले हामीहरूलाई ल्याएर घर घरमा बाँड्नु भएको छ, यो हामीहरूलाई ठुलो सहयोग हो। बिएसएनएलका कर्मचारीहरूले 4 महिनादेखि वेतन नपाएपछि तृणमूल श्रमिक सङ्गठनको नेतृत्वमा तिनीहरूले जलपाइगुडी बिएसएनएल कार्यालयमा यसको प्रतिवाद जनाउँदै विक्षोभ प्रदर्शन गरे। यस विभागमा जलपाइगढी सुरक्षाकर्मी, अपरेटर लगायत विभिन्न पदमा लगभग 150 जना अस्थायी कर्मचारीहरूले काम गर्दछन्। यसबाहेक जलपाइगुडी विभागमा अलिपुरद्वार अनि कुचबिहार सर्कल पनि सामेल छन्। उक्त विभागमा अस्थायी कर्मीहरू सबै मिलाएर मोट 400 जना रहेको अनि तिनीहरूको वेतन मासिक 12,000 रुपियाँ रहेको बताएको छ। गत 4 महिनादेखि ती अस्थायी कर्मीहरूले आफ्नो वेतन नपाएकोले यसबारे कर्तृपक्ष कहाँ आवेदन गर्दा पनि कुनै पहल नगरेको हुनाले तृणमूल श्रमिक सङ्गठनको नेतृत्वमा तिनीहरूले बिएसएनएल कार्यालयमा प्रदर्शन गरेको बताएको छ। 4 মাস থেকে শ্রমজীবী মানুষরা যারা বিএসএনএল কাজ করে নিরাপত্তার কাজে যুক্ত শ্রমিক কর্মচারীরা 4 মাস থেকে তাদের বেতন দেওয়া হচ্ছে না, তারা পাচ্ছে না। কেন কেন্দ্রীয় সরকার এই শ্রমজীবী মানুষের গরিব মানুষগুলো যারা কাজ করে বিএসএনএল কাজে যুক্ত 4 মাস থেকে বেতন পাচ্ছে না, পরিবার পরিজন নিয়ে অসহায় অবস্থায় দিন কাটাচ্ছে। তাই বাধ্য হয়ে আজকে আমরা তৃণমূল কংগ্রেসের শ্রমিক সংগঠন INTDUC পক্ষ থেকে আমরা বিক্ষোভ আন্দোলন কর্মসূচি যাচ্ছি। अर्कोतिर दार्जिलिङ जिल्लाको सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत पर्ने छोटा पुबुङ ग्राम सेवक समाजको तत्त्वावधानमा 7 दिवसीय सङ्गीतमय श्रीमद् भगवत महापुराण सप्ताह ज्ञान महायज्ञ कलश यात्रा सुरु गरिएको छ। आगामी 28 जनवरीसम्म चल्ने यस अनुष्ठानमा पाठ, कथा, प्रवचन, कथामा आधारित झाँकी तथा भजन कीर्तन समावेश गरिएको छ। आयोजक समिति अध्यक्ष करुण निरौला, उपाध्यक्ष जीवन छेत्री, सचिव विकास छेत्री, कोषाध्यक्ष नकुल थापा, प्रचार सचिव छत्रसिंह निरौला तथा समस्त ग्रामवासीको अगुवाईमा आयोजित कार्यक्रममा मुख्य वाचक पण्डित प्रभु शरण पौड्याल, उपवाचक वसन्त खनाल छन् भने मोहन गुरुङ, राजेन आले, प्रीतम तथा उर्गेन तामाङले सङ्गीतमा साथ दिएका छन्। र हामीले आज 21-1-2019 लिएर 28-1-2019 सप्तव्यापी महापुराणको आयोजना गर्न लागिरहेका छौँ र यस पुराणमा जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई हामी क्षेत्री गाउँ ग्राम सेवक समाजको तर्फबाट हार्दिक निमन्त्रणा साथै यस पुराणमा आएर उहाँहरूले पुराणको रसवादन गरिदिनु भने हामी समस्त ग्राम सेवक समाजको तर्फबाट नम्र निवेदन गर्दछौँ। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर 1 न्युज च्यानल एसके लाइभको युट्युब च्यानल सब्सक्राइब गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।